म अहिले जनकपुर नगरपालिकाको वडा नम्बर 9 मा रहेको चुरोट कारखानामा छु, एउटा ऐतिहासिक चुरोट कारखाना जनकपुर चुरोट कारखाना, जुन चाहिँ 2019 साल पौष 29 गते सुरु भएको थियो र 2070 असार 20 गतेदेखि यो उद्योगमा ताला लागेको छ। यहाँ एकजना पुरानो कर्मचारी भेटिनु भएको छ, हरिकृष्ण बस्नेत, जसले 37 वर्ष यहाँ काम गर्नुभयो र अहिले पछिल्लो पटक उहाँ करारमा काम गरिरहनु भएको छ। हरेक 3 महिनामा उहाँको करार थपिन्छ। यो उद्योगको संरचनाबारे मैले हरिकृष्ण बस्नेसँग जान्ने कोसिस गर्नेछु। हरिकृष्ण बस्नेज्यू, तपाईँले यो बिल्डिङको विशेषता के हो हामीलाई बताइदिनुहोस्। अब यो बिल्डिङको विषय भनेको जाने, अब यसमा सुभाने सुरुमा यो सुरुट सुर्तीभित्र पस्छ, यहाँ जाने कटिङबाट जाने बोइलर भएर स्टिम गरेर जाने यहाँ कटिङ सुरु हुन्छ। त्यसपछि कटिङ भएपछि अनि फेरि माथि लैजान्छ, अनि मिसिन माथि लैजान्छ, त्यहाँ चाहिँ फेरि मेकिङ माथि नै रहन्छ। चुरोट ठुलो सुर्ती माथि रहन्छ, त्यहाँबाट तल झार्छ, स्विचद्वारा तल झर्छ, त्यहाँबाट मेकिङ हुन्छ, चुरोट खिली निक्लिन्छ, मेकिङ हुन्छ, त्यहाँबाट फेरि मेकिङमा चाहिँ प्याकिङमा जान्छ, प्याक हुन्छ, त्यहाँबाट अब चाहिँ मजदुरहरू चाहिँ प्याक गरेर डिस्कस हुँदा जाने गाडी रोड गरेर लैजान्छन्। अर्को कुनै अब यो बिल्डिङ यतापट्टि बिल्डिङ चाहिँ अब नेपाल सरकारले बनाएको हो, उताको चाहिँ रसले बनाएको हो, यति मलाई थाहा छ। योभन्दा पहिले चाहिँ अब हामीले थाहा छैन। यहाँभित्र चाहिँ कस्तो कस्तो मेसिनहरू छ? यहाँभित्र अब पहिला यसमा 2 फ्याकल्टी छ, कटिङमा चाहिँ एउटा नयाँ र पुरानो भन्ने छ। पुरानो चाहिँ रसले नै रन गरेको छ, नयाँ चाहिँ इन्डियन मिसिनहरू छन् यहाँ कटिङ गर्ने, नयाँ 2 फ्याकल्टी छन्, तर दुइटै चालु थियो। त्यसपछि मेकिङमा पनि मेकिङ चाहिँ पुरै रसी नै छ, मिसिनहरू पुरै रसियन, प्याकिङमा पनि पुरै रसियन नै छ मिसिनहरू। र अब अहिले आधुनिक नयाँ खालको मिसिन चाहिँ आएको छैन, पुरानै मिसिनहरू सबै। अहिले मेसिनको अवस्था कस्तो छ अहिले, अब अथवा त्यसमा चाहिँ फेरि मेन्टेनेन्स गर्न पनि, यदि चलाउन खोजियो भने यो मेसिन चल्ने अवस्थामा छ नि छैन? त्यसमा अलिक मेन्टेनेन्स चाहिँ बढी खर्च लाग्छ अलिक, तर कति चल्ने अवस्था छ अहिले पनि, तर चल्ने खाल चल्ने खालि मान्छे अलिक मान्छे चाहिँ चाहियो, जसले मान्छे आफ्नो चल अलिक चल्छ चल्ने ठिक छ कति मिसिनहरू चाहिँ। एउटा रमाइलो हरिकृष्ण बस्नेतज्यू, जस्तै चुनावी रिपोर्टिङका लागि हामी यहाँ आउँदाखेरि नेताहरूले चाहिँ कसैले यसलाई चाहिँ अब प्रदेशको राजधानीको प्रशासनिक भवन बनाउने भनेका छन्, कसैले होइन फेरि सुचालु गर्ने भनेका छन्। एकजना कर्मचारी जो यति वर्ष लामो काम गर्नुभयो, तपाईँको आफ्नै घर जस्तो लाग्छ होला यो भवन, अनि नेताहरूले चुनावका मुद्दा बनाइरहेको छन् जे विषय, यो विषयमा तपाईँलाई कस्तो लागेको छ पुरानो कर्मचारीहरू? मलाई त अब यो हावा त लागिरहेको छ, किनभने हामी त धेरै हामी धेरैको जाने गतिविधि हामीले बुझिसकेका छौँ, हाउभाउ हामीले बुझिसकेका छौँ, तर यिनीहरू खालि चुनाव जित्ने मात्रै बनाएको मुद्दा बनाएको, तर चल्ने खालको चाहिँ मलाई लागेको छैन। तर हाम्रो हामी एउटा चाहिँ चले हुन्छ हामी जस्तो लाग्छ होइन, तर चल्ने चिन्न चल्दैन। अब पुरै तपाईँ लिसेको, अब लिसक्यो भने अब सिरियल के विचार लिएको, तपाईँले त्यो ठाउँसँग लिसक्यो, अब त्यो के चल्ला खोइ, हामी विश्वास हामी विश्वास लागेको छैन। म चाहिँ यही भन्न चाहन्छु, तर चले चाहिँ हुन्थ्यो, यहीँको म यहीँ मान्छे चाहिँ रोजगारी पाउने थिए, राम्रो हुन्थ्यो, चलिएको पनि थियो। अब हालमा आएर के अब राजनीतिक घटना के भए, अब चलाउने अब गभर्मेन्टको कस्तो मनस्थिति भएर त्यहाँदेखि बन्द गरेको हो, त्यो हामीलाई थाहा भएन है, हामी लो लेभल कर्मचारी हो, हामीलाई के थाहा हुन्छ र, तर चले हुन्थ्यो, तर चल्ने स्थिति चाहिँ एकदम कम छ मैले बुझेअनुसार। जस्तै तपाईँहरू चाहिँ कर्मचारी यत्रो 37 वर्ष बिताउनु भयो यही ठाउँमा, आज एउटा छिमेकी अथवा अर्को हाम्रो एउटा सहयोगी देशले बनाइदिएको यत्रो संरचना बन्द हुँदाखेरि मनमा चाहिँ कस्तो लागेको छ तपाईँहरूलाई कर्मचारीलाई? त्यो त अब के अब हनुमानजी अनि कि छाती छिरेर देखाउने, म त अब यति हामीलाई त भित्र आत्माहरू पनि छ, यस्तो चाहिँ माया हामी यति माया लाग्छ, एउटा घरसम्म पनि हामीलाई यति माया छ, यस कारणमा पनि धेरै माया छ, के गर्नु हामीले एक्लैले चाहेर हुने कुरा होइन यो। अब यहाँ 3200 हामी कम खाँदा 3200 थियो प्रत्येक थाइमा, अब अस्थायी 800 थिए, थाई 3200 थिए, अब यति मान्छे हामी अब बसिरहेको छौँ, तर हामी धेरै नै माया छ यस कारणप्रति, माया मात्रै भएर एक्लैले गरेर नहुने रहेछ, समुद्र हो, समुद्रमा अब के अब भनेर साथी छैन, चले त हुन्थ्यो भने हाम्रो भावना त्यही छ, हामी त मायाको त कुनै सेवा नै छैन, तर एउटा चाहेर केही हुने रहेछ नि, यो माथिको नीति हुनु पऱ्यो चल्ने भने पर्दा। तपाईँलाई के छ विश्वास लाग्छ अब यो फेरि चलेर पुरानै गतिमा यसले काम गर्छ भन्ने? मलाई लाग्दैन, मलाई लाग्दैन, अब यसको इतिहास सकियो मलाई चाहिँ लाग्दैन। अब प्राइभेटमा कुनै एउटा कम्पनीलाई एउटा सिधै भनेको चल्न सक्छ, त्यो पनि विश्वास, तर गभर्मेन्ट चाहिँ चल्छ चल्दैन होइन, अब कुनै प्राइभेट चल्न सक्छ होला, अब यता खालि यताको बिल्डिङबाट चाहिँ, त्यस्तो मलाई लाग्छ। अब के हो गभर्मेन्ट निम्ति हामी कसरी भन्नु होइन, चले हुन्थ्यो हाम्रो मेरो भने त्यही हो, चले हुन्थ्यो तर असम्भव धेरै गाह्रो मुस्किल छ स्थिति हेर्दाखेरि। मेरो पछाडि तपाईँले देखिरहनुको बिल्डिङ छ, यो चाहिँ
जनकपुर चुरोट कारखाना सञ्चालन गर्नका लागि बनाइएको पावर हाउस हो। यस भित्रका संरचनाहरू पनि एक खालले भन्ने हो भने धेरै बिग्रेको जस्तो देखिन्छ। यद्यपि सुचारु गर्न नसक्ने अवस्थामा त छैन, तर संरचना भित्रको त्यसलाई चाहिँ चलाउन अझै केही समय चलाइएन भने बिग्रिन सक्छ। अझ एउटा इन्ट्रेस्टिङ कुरा के भने, जब हामी जनकपुर चुरोट कारखानाको वस्तुस्थिति जान्न यहाँ आएका थियौँ, यहाँ कोही पनि प्रशासनिक कर्मचारीहरू भेटिनु भएन। यहाँबाट हामीलाई सेक्युरिटी अफिसरले दुईजनाको नाम दिनुभएको थियो, ऋषिराज कोइराला जो यहाँको जिएम हुनुहुन्छ, र अर्को दुर्गा प्रसाद कोराजुली जिएम पछिको प्रशासनिक स्टाफ भनेर उहाँको चाहिँ परिचय दिएको थियो। यहाँ कोही पनि प्रशासनिक तर्फको कर्मचारी छैन, सुरक्षाको कर्मचारीहरू मात्र हुनुहुन्छ। यस्तो अवस्थामा सरकारले यसलाई कति ध्यान दिएको छ भन्ने कुराको करिब करिब पुष्टि हुन्छ। जतिन्जेल यो जनकपुर चुरोट कारखाना चलेको थियो, त्यतिन्जेल यहाँ राजनीति कोहीले रोकिएन। जनकपुर चुरोट कारखाना बन्द भएको छ, अहिले पनि यहाँको राजनीति रोकिएको छैन। धनुषाका राजनीतिक दलले अहिले यो उद्योग रहेको भवनलाई लिएर निकै ठुलो राजनीति गरिरहेका छन्। कसैले यसलाई प्रदेशको राजधानी बनाउने र यहीँ विधानसभाको बैठक राख्ने कुरा गरिरहेका छन् भने कसैले चाहिँ यसलाई फेरि सुचारु गर्नुपर्छ भनेर आफ्नो पोलिटिकल एजेन्डा बनाइरहेका छन्। जस्तो कि विमेन्द्र निधि यो जनकपुर चुरोट कारखाना रहेको भवन परिसरलाई चाहिँ दुई नम्बर प्रदेशको राजधानीका लागि प्रशासनिक केन्द्र बनाउन चाहनुहुन्छ, जबकि मातृका यादव माओवादी केन्द्रको नेता हुनुहुन्छ, उहाँले हामीसँगको अन्तर्वार्तामा यो जनकपुर चुरोट कारखानालाई चाहिँ फेरि सुचारी गर्ने बताइनु भएको छ। यसमा अझ रमाइलो पक्ष के आएको छ भने, जब धनुषा क्षेत्र नम्बर दुईका वाम गठबन्धनका उम्मेद्वार रामचन्द्र दाहसँग हामीले अन्तर्वार्ता गऱ्यौँ, उहाँले चाहिँ क्यान्सर उत्पादन गर्ने कम्पनी किन सुचारू गर्नु पऱ्यो भनेर अर्को एङ्गल दिनुभयो। मतलब यो जनकपुर चुरोट कारखानालाई सुचारु गर्ने विषयमा राज्यको जति गम्भीरता देखिएन, यहाँका स्थानीय राजनीतिक दलका नेताहरूको पनि त्यस्तै गम्भीरता देखिएन। नेत्रपन्थी, जनकपुर।